नमस्ते सबैजनालाई। यो भिडियोमा हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको 6th सेमिस्टरको इन्टरप्रेन्योरशिप डेभलपमेन्टको सबै थ्योरीहरू लिएर आएका छौँ। यो थ्योरी पार्टमा चाहिँ 2073 देखि 2081 सम्म सबै क्वेशनहरू छन्। अनि यो चाहिँ एक दुईवटा क्वेशन चाहिँ के हुन्छन् भन्दाखेरिमा सोशल टाइपको हुन्छन् कि आफै मिलाएर लेख्ने हुन्छन्। तिनीहरू एक दुईवटा क्वेशन चाहिँ एक्स्ट्रा हुन सक्छन्, नत्र चाहिँ यही भित्रबाट सोध्लान् है सबै क्वेशनहरू। न फर्स्टमा चाहिँ युनिट 1 मा जाउँ। युनिट 1 चाहिँ इन्ट्रोडक्सन टु बिजनेस एन्ड इन्टरप्रेन्योरशिप छ। यो चाहिँ एप्रोक्सिमेट 11 देखि 12 मार्क्ससम्म, 10 देखि 12 मार्क्ससम्म यो युनिट 1 बाट आउँछ है। र 2081 मा सोधेको क्वेशनमा जाउँ। सोच द रिलेसनशिप बिट्विन इन्टरप्रेन्योर एन्ड इन्टरप्रेन्योरशिप। यो क्वेशनहरू हामी चाहिँ बढी क्वेशनलाई फोकस गर्नेछौँ, एन्सरहरू सबै एक्सप्लेन गर्दा चाहिँ टाइम धेरै लाग्छ। त्यही भएर क्वेशनलाई मात्र बुझ्नेछौँ है बढी जस्तो। सोच द रिलेसनशिप बिट्विन इन्टरप्रेन्योर एन्ड इन्टरप्रेन्योरशिप। इन्टरप्रेन्योर र इन्टरप्रेन्योरशिपको रिलेसन क्लियरिफाई गर भनेको, देखाऊ भन्न खोजेको। यो हामीले रिलेसनहरू क्लियरिफाई गर्दाखेरि फर्स्ट अफ अल हामीले डिफाइन गर्नुपर्छ। सुरुमा डिफाइन गर्यो भने त्यसले चाहिँ यो रिलेसनशिपलाई झन् बढी एट्र्याक्टिभ गराउँछ। जस्तै इन्टरप्रेन्योर भनेको के रहेछ त? इन्टरप्रेन्योर इज अ पर्सन हु आइडेन्टिफाइज बिजनेस अपर्च्युनिटी, टेक रिस्क एन्ड अर्गनाइज रिसोर्सेस टु इस्टाब्लिज एन्ड म्यानेज अ प्रोफिटेबल इन्टरप्राइज। इन्टरप्रेन्योर भनेको एउटा व्यक्ति नै हो, इन्डिभिजुअल हो, जसले के गर्छ भन्दाखेरि बिजनेस अपर्च्युनिटीहरूलाई चाहिँ फाइन्ड आउट गर्ने रहेछ। बिजनेस अपर्च्युनिटीहरूलाई चाहिँ फाइन्ड आउट गर्ने अनि नयाँ आइडियाहरू चाहिँ पत्ता लगाउने, अथवा पुरानै आइडिया छ भने त्यसलाई पनि मोडिफाई गर्ने व्यक्ति के हो त? इन्टरप्रेन्योर हो। इन्टरप्रेन्योरको सोच भनेको प्रोफिटेबल, आफूलाई कसरी फाइदामा ल्याउने भन्ने त्यसको मेन सोच हुन्छ होइन इन्टरप्रेन्योरको। ल अनि अर्को इन्टरप्रेन्योरशिप भनेको त्यो प्रोसेस। इन्टरप्रेन्योर भनेको पर्सन हो भने त्यो बिजनेस स्टार्ट गर्ने प्रोसेस नै के हो त? इन्टरप्रेन्योरशिप हो। र यसरी यसलाई डिस्क्राइब गर्ने, लास्टमा चाहिँ कन्क्लुजन लेख्ने। कन्क्लुजनमा चाहिँ तिनीहरूले चाहिँ इन्टरप्रेन्योर र इन्टरप्रेन्योरशिप चाहिँ एकअर्कामा चाहिँ एकदमै धेरै स्ट्रङ रिलेसनशिप छ। दे आर एसेन्सियल इलिमेन्ट फर इकोनोमिक डेभलपमेन्ट, जब क्रिएसन एन्ड इनोभेसन इन एनी कन्ट्री। लास्टमा चाहिँ कन्क्लुजन लेखिहाल्ने। अनि सेकेन्ड क्वेसन छ 2080 मा सोधेको, डिफ्रेन्सिएट बिट्विन इन्टरप्रेन्योर एन्ड इन्टरप्रेन्योरशिप हो। जस्तै यो क्वेसनमा हामीले रिलेसनशिप देखाऊ भन्यो भने यसमा चाहिँ डिफ्रेन्स बिट्विन लेख्दा पनि हुन्छ। जस्तै तर डिफ्रेन्स बिट्विन केमा? थ्योरीमा लेख्ने। जस्तै इन्टरप्रेन्योर भनेको एउटा लिडर हो भने इन्टरप्रेन्योरशिप भनेको लिडरशिप हो, त्यो गुण हो के इन्टरप्रेन्योरशिप भनेको, त्यही लेख्ने। जस्तै यहाँ चाहिँ डिफ्रेन्स बिट्विन छ इन्टरप्रेन्योर र इन्टरप्रेन्योरशिपको। इन्टरप्रेन्योर भनेको यस्तो पर्सन हो जसले चाहिँ बिजनेस स्टार्ट गर्छ। यो भनेको प्रोसेस हो, के गर्ने प्रोसेस? बिजनेस स्टार्ट गर्ने प्रोसेस भनेको इन्टरप्रेन्योरशिप हो। यो इन्टरप्रेन्योरले चाहिँ रिस्क लग्छ, त्यो रिस्क लग्ने प्रोसेस भनेको के हो त? इन्टरप्रेन्योरशिप हो। अनि लास्टमा हेरौँ। फर इक्जाम्पल इन्टरप्रेन्योरको लागि इक्जाम्पल लेखौँ है। यो भनेको अ बिजनेस फाउन्डर हो। जस्तै इलन मस्क भनेको इन्टरप्रेन्योर हो। अनि जस्तै इक्जाम्पलको लागि बिजनेस, हामी कुनै पनि बिजनेसको लागि प्लानिङ गर्छौँ, फाइनेन्सिङ गर्छौँ, मार्केटिङ गर्छौँ भने के हो त? त्यो इन्टरप्रेन्योरशिप हो। अर्को क्वेसन छ 2080 मा सोधेको, डिफाइन गोल, प्रोजेक्ट एन्ड एक्टिभिटी। अ गोल इज अ लङ टर्म भिजन अर objective that an entrepreneur wants to achieve through business। अनि फर इक्जाम्पल गोलको इक्जाम्पल जस्तै कुनै पनि एउटा इन्टरप्रेन्योरले चाहिँ मेरो यो लक्ष्य छ है। जस्तै फर इक्जाम्पलको लागि म एउटा कन्स्ट्रक्सन कम्पनी खोल्छु भन्नु, त्यो के हो त? लक्ष्य हो। गोल भनेको लक्ष्य। अनि प्रोजेक्ट भनेको अ प्रोजेक्ट इज अ प्लान बिजनेस ट्याक्स अर भेन्चर विथ स्पेसिफाइड पर्पोज, टाइमलाइन एन्ड बजेट डिजाइन टु हेल्प एचिभ द इन्टरप्रेन्योर गोल हो। जब त्यो इन्टरप्रेन्योरले चाहिँ आफ्नो गोल, जस्तै मानौँ आफ्नो गोल चाहिँ सेट गर्छ हो। आफ्नो गोल सेट गर्नको लागि त्यसले चाहिँ आफ्नो लक्ष्य प्राप्तिको लागि त्यसले के गर्छ? प्लान बिजनेस ट्याक्स एउटा स्पेसिफिक टाइममा, एउटा स्पेसिफिक बजेटमा चाहिँ त्यो गोललाई चाहिँ एचिभ गर्नको लागि त्यो ट्याक्स गर्छ। त्यो ट्याक्स हो। त्यो ट्याक्स नै के हो त? बिजनेस ट्याक्स नै के हो त? प्रोजेक्ट हो। जस्तै फर इक्जाम्पलको लागि लन्चिङ अ न्यू रेडी मिक्स कन्क्रिट सप्लाई युनिट इज अ प्रोजेक्ट अन्डर माई कन्स्ट्रक्सन कम्पनी। मैले आफ्नो कन्स्ट्रक्सन कम्पनीमा एउटा नयाँ कन्क्रिट मिक्स सप्लाई युनिट लन्चिङ गर्छु, त्यो के हो त? प्रोजेक्ट हो।
अनि अर्को छ एक्टिभिटी। एक्टिभिटी भनेको कार्य, काम भइहाल्यो। एन एक्टिभिटी इज अ स्मल म्यानेजेबल ट्याक्स क्यारिड आउट टु कम्प्लिट द प्रोजेक्ट। फर इक्जाम्पल बाइङ मेसिनरी, हायरिङ वर्कर्स अर मार्केटिङ द न्यू कन्क्रिट युनिट आर एक्टिभिटिज डन अन्डर द प्रोजेक्ट। अनि यस लास्टमा एक्टिभिटिज आर डन टु कम्प्लिट द प्रोजेक्ट। एक्टिभिटी किन गरिन्छ भन्दाखेरिमा त्यो प्रोजेक्टलाई कम्प्लिट गर्नको लागि एक्टिभिटी गरिन्छ। प्रोजेक्ट आर एक्जिक्युट टु एचिभ द इन्टरप्रेन्योरल गोल। र प्रोजेक्टलाई चाहिँ किन एक्जिक्युट गरिन्छ भन्दाखेरिमा त्यो इन्टरप्रेन्योरको गोलहरू एचिभ गर्नको लागि। न 4 नम्बर क्वेसन छ 2017 एन्ड 80 मा सोधेको, वर्किङ इन सेल्फ ओन्ड कम्पनी इज बेटर देन वर्किङ एज एन इम्प्लोइ अफ योर ड्रिम कम्पनी, डु यु एग्री अर नट, गिभ रिजन। आफूले सोचेको कम्पनीमा काम गर्नु, आफूले आफ्नो ड्रिम कम्पनीमा, वर्किङ इन सेल्फ ओन्ड कम्पनी इज बेटर देन वर्किङ एज एन इम्प्लोइ अफ योर ड्रिम कम्पनी। हामीले आफैले काम गर्नु र आफूले सपनामा सोचेको आफ्नो ड्रिम कम्पनीमा काम गर्नु कुन फाइदा होला, तपाईँ कुन रोज्नुहुन्छ भन्न खोज्यो यसले, तपाईँ कुन बेटर फिल गर्नुहुन्छ भने। यसमा चाहिँ अब आफूलाई यदि तपाईँ एग्री गर्नुहुन्छ भने एस गर्नु होला, नत्र नै गर्नु होला। मैले चाहिँ एस गरेँ। जस्तै किन भन्दाखेरिमा हामी त्यहाँ चाहिँ आफ्नो सेल्फ ओन कम्पनी भयो भने इन्डिपेन्डेन्स भइन्छ, जति प्रफिट आए पनि हाम्रै हुन्छ, अनि क्रिएटिभिटी बढ्छ, लिडरसिप बढ्छ। फ्लेक्सिबिलिटी भनेको हामीले आफ्नै टाइम सेट गर्न सक्यौँ कि एउटा बरियर भएन टाइमको। अनि लिडरसिप स्किल भइहाल्यो, लेगेसी बिल्डिङ यो भयो। अर्को छ डिस्क्राइब द एमएसएमइएस इन नेपाल। माइक्रो स्मल एन्ड मिडियम इन्टरप्राइजलाई डिस्क्राइब गर भनेको छ। यो भनेको कि यिनीहरू भनेको माइक्रो स्मल एन्ड मिडियम इन्टरप्राइज आर भेरी इम्पोर्टेन्ट फर नेपाल्स कम्युनिटी। दे हेल्प क्रिएट जब, इन्क्रिज इन्कम एन्ड रिड्युस पोभर्टी इन डिफ्रेन्ट सेक्टर लाइक एग्रिकल्चर एन्ड टुरिज्म। यो एमएसएमइएसले चाहिँ के गर्छ भन्दाखेरिमा साना बिजनेसहरू हुन् कि यिनीहरू, सानादेखि मिडियमसम्मका बिजनेसहरू हुन्। यसले चाहिँ के गर्छ, जब अपर्च्युनिटीहरू क्रिएट गर्छ अनि बेरोजगारी चाहिँ घटाउँछ। त्यही हो। अब यो गर्नलाई चाहिँ गभर्नमेन्टले चाहिँ एकदमै हेल्प गर्नुपर्छ। गभर्नमेन्टले चाहिँ हेल्प गरेन भने चाहिँ एमएसएमइएस यिनीहरू जुन इन्टरप्राइजहरू हुन्छन् नि त्यो चाहिँ डिफिकल्ट हुन्छ। अर्को छ सेल्फ इम्प्लोइमेन्ट इज भेरी इम्पोर्टेन्ट फर नेसनल डेभलपमेन्ट, हाउ क्यान यु जस्टिफाई इट, गिभ एन इक्जाम्पल अफ सक्सेसफुल इन्टरप्राइज एन्ड इट्स प्रोडक्ट विथ अ टार्गेट कस्टमर। सेल्फ इम्प्लोइमेन्टले कसरी राष्ट्रिय विकासलाई चाहिँ हेल्प गरेको छ भनेको छ है। इक्जाम्पल तिमी जस्टिफाई गर, गिभ एन इक्जाम्पल अफ सक्सेसफुल इन्टरप्राइज एन्ड इट्स प्रोडक्ट विथ टार्गेट कस्टमर। यो छ सेल्फ इम्प्लोइमेन्ट भयो भने हामी चाहिँ जब अपर्च्युनिटी त फिक्सै भइहाल्यो। अनि हाम्रो के भयो त ब्रेन ड्रेन चाहिँ कम हुने भयो कि हामी आफै गऱ्यो भने देशको युवा शक्तिहरू चाहिँ बाहिर जानबाट रोकिने भयो। अनि हाम्रो जो पोभर्टी छ त्यो घट्ने भयो। इनोभेसन रचनात्मक गुणहरू चाहिँ हाम्रो बढ्ने भयो, प्रमोट्स हुने भयो। सपोर्ट लोकल इकोनोमी सपोर्ट हुने भयो। लेस बर्डन अन गभर्नमेन्ट, हामीले चाहिँ सरकारको बोझ कम हुने भयो कि हामीले चाहिँ सरकारमै मात्र भर पर्नुपर्छ भन्ने हुँदैन नि, त्यो चाहिँ हुने भयो। जस्तै ल इक्जाम्पल अफ सक्सेसफुल इन्टरप्राइजको इक्जाम्पल लगु हिमालयन जावा कफी प्रोडक्ट भनेको अर्ग्यानिक नेपाली कफी हो। यो टार्गेट कस्टमर भनेको युथ, टुरिस्ट एन्ड कफी लभर एब्रोड। यसले चाहिँ के गरेको छ, सपोर्ट टु नेसन, क्रिएट्स जब एन्ड इन्कम, प्रमोट्स नेपाली ब्रान्ड ग्लोबल्ली, बुस्ट टुरिज्म एन्ड एक्सपोर्ट। अनि अर्को छ वाट आर द मिथ अबाउट इन्टरप्रेन्योर, डिस्क्राइब एन्ड 3 इन ब्रिफ। हो अब इन्टरप्रेन्योरका बारेमा 3वटा भ्रमहरू के हुन्छ, मिथहरू के हुन्। जस्तै हामी सोच्छौँ कि मानिसहरू सोच्छन् कि धेरै मिथहरू छन्।
इन्टरप्रेन्योरहरू चाहिँ जन्मजातै के हुन्छन्, तिनीहरू चाहिँ जन्मजातै इन्टरप्रेन्योर भए हुन्छन्। तिनीहरू चाहिँ नट मेड भनेर पिपुल सोध्छन् कि, तर त्यस्तो हुँदैन। इन्टरप्रेन्योर बन्नको लागि तिनीहरूले धेरै सङ्घर्ष गरे हुन्छन् अनि मात्र पछि तिनीहरू इन्टरप्रेन्योर बनेका हुन्छन्। अनि अर्को छ अलवेज टेक रिस्क। अनि अर्को मिथ के छ, इन्टरप्रेन्योरले जहिले पनि रिस्क लग्छन् भन्ने हाम्रो सोच हुन्छ। तर चाहिँ के हुन्छ भन्दाखेरिमा तिनीहरूको धेरै ठुलो रिस्कहरू लिँदैनन् जानी जानी। तिनीहरू कुनै पनि रिस्क लग्दाखेरि सोच्छन् ओन्ली वान्ट मनी। अनि हाम्रो के सोचाइ के हुन्छ कि इन्टरप्रेन्योरले चाहिँ जहिले पनि फाइदाकै लागि काम गर्छन् भन्ने हुन्छ। तर तर नन प्रफिट मेनी वान्ट टु सोल्भ प्रब्लम अर हेल्प। कुनै इन्टरप्रेन्योरहरू सोसाइटीको लागि पनि हेल्प गर्न चाहेका हुन्छन् होइन। जस्तो वर्कलेस अन मोर। अनि तिनीहरू चाहिँ काम कम गर्छन् अनि पैसा बढी कमाउँछन् भन्ने सोच हुन्छ। त्यो पनि एउटा भ्रम नै हो। अनि हामीले इन्टरप्रेन्योर बन्नको लागि यङ नै हुनुपर्छ भन्ने हुँदैन। यसो चाहिँ एज बरियर हुँदैन इन्टरप्रेन्योरको। जो पनि बुढा व्यक्ति पनि इन्टरप्रेन्योर भएकै हुन्छन्, सानो एजको व्यक्ति पनि भएको हुन्छन्। यहाँ यति धेरै छन्, हेर्नु होला। अनि अर्को छ डिफाइन इन्टरप्राइज, इन्टरप्रेन्योर एन्ड इन्टरप्रेन्योरसिप विथ इक्जाम्पल। यिनीहरूको बारेमा यहाँ अगाडि डिस्कस गरिसकेका थियौँ, यो आफै हेर्नु होला। नेक्स्ट क्वेसन, डिस्क्राइब द एटिट्युड, क्यारेक्टरिस्टिक्स एन्ड स्किल्स रिक्वायर्ड टु बी एन इन्टरप्रेन्योर। इन्टरप्रेन्योर हुनलाई के एटिट्युड भनेको त्यसको मनोवृत्ति, मनोबल एटिट्युड भइहाल्यो। क्यारेक्टरिस्टिक्स गुण र स्किल भनेको त्यसको सिप। के चाहिन्छन् त इन्टरप्रेन्योर हुनको लागि। अनि एटिट्युड यो बक्समा, क्यारेक्टरिस्टिक्स यो बक्समा, स्किल्सहरू चाहिँ यो बक्समा छन्। अब एटिट्युड के, त्यसको मनोबल के हुनुपर्छ भन्दाखेरिमा जहिले पनि त्यसले चाहिँ रिस्क, एउटा इन्टरप्रेन्योरले चाहिँ म यो काम गरिसकेपछि म यो रिस्क लग्न सक्छु है भन्ने चाहिँ त्यसको एटिट्युड, मनोबल हुनुपर्छ। अनि रेसिलियन्स भनेको त्यसले चाहिँ जस्तै एउटा काममा एउटा कुनै पनि बिजनेस स्टार्ट गर्यो र त्यो बिजनेसमा चाहिँ त्यो सुरुको टाइम चाहिँ फेल भयो। त्यो फेल हुने बित्तिकै त्यसले गिभ अफ गर्नु भएन। त्यो नै के हो त रेजिलियन्स भयो। प्यासन भनेको त्यो मनभित्रैबाट गर्नु पर्यो कि त्यसले आफ्नो काम इन्टरप्रेन्योरले। अनि एडाप्टेबिलिटी भनेको कुनै पनि च्यालेन्ज, चुनौतीहरू आयो भने कुनै पनि एउटा जस्तै नयाँ आइडिया चाहिँ क्रिएट गर्दाखेरि, नयाँ अपर्च्युनिटीहरू क्रिएट गर्दाखेरि कुनै कठिनाइ भयो भने त्यसले चाहिँ त्यति बेला त्यसले त्यो आइडियालाई चाहिँ चेन्ज गर्न सक्ने क्षमता हुनु पर्यो। अनि इनोभेसन, क्रिएटिभिटी हुनु पर्यो। यदि कुनै पुरानो आइडियाले काम गरेन भने नयाँ आइडिया चाहिँ इस्टाब्लिस गर्न सक्नु पर्यो। यो भनेको त्यसको मनोबलहरू हुनु पर्यो। अब क्यारेक्टरिस्टिक्स गुणहरू, भिजनरी हुनु पर्यो। त्यसको चाहिँ क्लियर गोल हुनु पर्यो है। मैले बिजनेस गरिसकेपछि म यो एचिभ गर्न सक्छु, म यो एचिभ गर्नै पर्छ भन्ने भिजन हुनु पर्यो। अनि सेल्फ डिसिप्लिन हुनु पर्यो। इन्डिपेन्डेन्स भनेको अरूमा चाहिँ भर पर्नु भएन। अनि पर्सिस्टेन्स, जति कठिनाइ आए पनि त्यसलाई छोड्नु भएन कि कन्टिन्युस लागिराख्नु पर्यो। लिडरसिप भनेको आफू सँगसँगै गाइड, आफूलाई पनि लिडिङ राम्रोसँग गर्ने अनि गाइड पनि गर्ने अरूलाई। स्किल्सहरू भनेको एउटा इन्टरप्रेन्योरको स्किल्सहरू के, बिजनेसलाई म्यानेजमेन्ट गर्न सक्नु पर्यो। बिजनेस म्यानेजमेन्ट, नेटवर्किङ, कम्युनिकेसन त एकदमै इम्पोर्टेन्ट स्किल हो। कम्युनिकेसन भएन भने चाहिँ हाम्रो प्रोडक्टहरू चाहिँ कसैले चिन्दैनन्, मार्केटिङ हुँदैन कम्युनिकेसन बिना। अनि प्रब्लम सल्भिङ गर्न सक्नु पर्यो। सेल्स एन्ड मार्केटिङ, फाइनेन्सियल म्यानेजमेन्ट, एडाप्टेबिलिटी, टाइम म्यानेजमेन्ट पनि गर्न सक्नु पर्यो। अनि अर्को छ डिफ्रेन्स बिट्विन वेज इम्प्लोइमेन्ट एन्ड सेल्फ इम्प्लोइमेन्ट। वेज इम्प्लोइमेन्ट भनेको अरूको लागि काम गर्ने, सेल्फ इम्प्लोइमेन्ट भनेको आफ्नो लागि काम गर्ने। वेज इम्प्लोइमेन्ट भनेको यसमा चाहिँ फिक्स स्यालेरी हुन्छ। यसमा चाहिँ फिक्स स्यालेरी पनि फिक्स्ड हुन्छ। यति वर्किङ आवर्स हुन्छ, 10 बजेदेखि 4 बजेसम्म अथवा 9 देखि 3 बजेसम्म भन्ने वेज इम्प्लोइमेन्टमा यो हुन्छ। सेल्फ इम्प्लोइमेन्टमा कुनै पनि टाइम बरियर हुँदैन। यसमा चाहिँ जब सेक्योर हुन्छ बढी। यसमा चाहिँ घाटा पनि हुनसक्छ, फाइदा पनि हुनसक्छ। फाइदा भयो भने आफैलाई, घाटा भयो भने आफैलाई। अर्को सर्ट नोट्सहरू चाहिँ यो च्याप्टरबाट 2वटा छन्। मिथ अबाउट इन्टरप्रेन्योर छ, यसको बारेमा अगाडि डिस्क्राइब गरिसकेका छौँ। अनि वेज इम्प्लोइमेन्ट र सेल्फ इम्प्लोइमेन्ट यही छ। युनिट 2बाट चाहिँ
युनिट 2 चाहिँ छ एक्सप्लोरिङ एन्ड डेभलपिङ कम्पिटेन्सिज। युनिट 2 बाट पनि 10 देखि 12 मार्क्सको सोध्ने गर्छ। ल फर्स्ट क्वेसन छ 2081 मा सोधेको, हाउ क्यान यु इन्क्रिज क्रिएटिभिटी एन्ड इनोभेसन इन योर बिजनेस। हामीले आफ्नो बिजनेसमा, यदि हाम्रो बिजनेस छ एउटा, हाम्रो बिजनेसमा हामीले कसरी क्रिएटिभिटी र इनोभेसन कसरी बढाउन सक्छौँ भनेको छौँ है। ल फर्स्टमा चाहिँ हामी के इन्करेजिङ आइडिया, जस्तै हामी एक आपसमा बसेर एकअर्काको आइडियाहरू सेयर गरेर इन्क्रिज गर्न सक्छौँ। हायर क्रिएटिभिटी अनि टेक्नोलोजीको युज गरेर, जस्तै सोसियल मिडियाहरू तिनीहरूको युज गरेर चाहिँ इन्क्रिज गर्न सक्छौँ। रिवार्ड इनोभेसन, यदि हामीले चाहिँ कुनै इम्प्लोइहरू छन्, ती इम्प्लोइहरूमध्ये जसको चाहिँ क्रिएटिभिटी थिङ्किङ चाहिँ राम्रो छ, इनोभेसन राम्रो छ भने तिनलाई चाहिँ पुरस्कार दिएर मोटिभेट गर्न सक्छौँ। लर्न रेगुलरली, टेक्स रिस्क, कस्टमर फिडब्याकले टिम ब्रेन स्टर्मिङ, एक आपसमा ब्रेन स्टर्मिङ भनेको एक आपसमा चाहिँ आइडिया सेयर गर्नु, ब्रेन स्टर्मिङ। ल डिस्क्राइब इन्टरप्राइज म्यानेजमेन्ट कम्पिटेन्सिज 2081 मा सोधेको छ। यो पनि इन्टरप्राइज म्यानेजमेन्ट कम्पिटेन्सिज आर इम्पोर्टेन्ट स्किल्स टु म्यानेज अ बिजनेस वेल। हाम्रो बिजनेसलाई सही तरिकाले लग्नको लागि आवश्यक पर्ने स्किल्सहरू नै के हुन् त, इन्टरप्राइज म्यानेजमेन्ट कम्पिटेन्सिजहरू हुन्। यसभित्र के पर्यो, स्ट्राटेजिक थिङ्किङ अनि लिडरसिप, फाइनेन्सियल म्यानेजमेन्ट, अपरेसनल एक्सिलेन्स, कस्टमर फोकस, डिसिजन मेकिङ एन्ड कम्युनिकेसन, प्रब्लम सल्भिङ, चेन्ज म्यानेजमेन्ट। अनि 3 मा छ एक्सप्लेन एसेसमेन्ट अफ डिसिजन मेकिङ एटिट्युड। अब एसेसमेन्ट अफ डिसिजन मेकिङ एटिट्युड मिन्स इभ्यालुएटिङ हाउ एन इन्टरप्रेन्योर अप्रोच मेकिङ चोइस एन्ड ह्यान्डलिङ रेस्पोन्सिबिलिटी। एउटा इन्टरप्रेन्योरले चाहिँ कसरी डिसिजन लग्छ त, कसरी आफ्नो दायित्व चाहिँ पुरा गर्छ, त्यो नै के हो त, त्यो बनाउने प्रोसेस नै के हो त, एसेसमेन्ट हो। यसले के गर्छ भन्दाखेरिमा इट हेल्प्स अन्डरस्ट्यान्ड वेदर दे आर कन्फिडेन्ट, केयरफुल अर हेजिटेस एन्ड देयर एबिलिटी टु ह्यान्डल रिस्क एन्ड रेस्पोन्सिबिलिटी इन डिसिजन मेकिङ। यसले के हेल्प गर्छ भन्दाखेरिमा इन्टरप्रेन्योरहरू चाहिँ तयार छन् कि नै, रिस्क लग्न तयार छन् कि नै, आफ्नो काममा अनेस्ट छन् कि नै, तिनीहरू हिचकिचाएका त छैनन् भन्ने चाहिँ यसले चाहिँ फाइन्ड आउट गर्न हेल्प गर्छ। यसमा चाहिँ के पोइन्टहरू के हेल्प गर्छ भन्दाखेरिमा स्पिड अफ डिसिजन, यसमा चाहिँ के इन्क्लुड गर्छ, त्यो इन्टरप्रेन्योरको चाहिँ कति स्पिड, तिनीहरूको कामको स्पिड भयो, कन्फिडेन्स लेभल कस्तो छ, रिस्क लगिरहेका छन् कि नै, रिस्क टलरेन्स, रेस्पोन्सिबिलिटी आफ्नो दायित्व पुरा गरिरहेका छन् कि नै, रेस्पोन्सिबिलिटी सेन्स भयो, प्रब्लम सल्भिङ एबिलिटी तिनीहरूको कस्तो छ, त्यो भित्र पनि यही पर्यो। सेल्फ अवेरनेस, इम्प्रुभड विलनेस, इम्प्याक्ट अन सक्सेस, यो भयो। अनि अर्को छ 2018 हाउ क्यान यु जेनेरेट बिजनेस आइडिया, राइट द स्टेप एन्ड एक्सप्लेन 3 इन ब्रिफ। यो पनि त्यही हो, बिजनेस आइडियालाई चाहिँ कसरी जेनेरेट गर्ने, यो मार्केट रिसर्चका कुराहरू आयो, कन्डक्ट, अनि अर्को कम्युनिकेसनका कुराहरू, कस्टमर फिडब्याकका कुराहरू छ, यो पनि अगाडिकै जस्तै है, यो सेम टु सेम यो जस्तै लेख्दा भयो। अनि डिस्क्राइब रिस्क इन बिजनेस, हाउ डु यु मिनिमाइज रिस्क इन बिजनेस एज एन इन्टरप्रेन्योर। अब बिजनेसमा रिस्क भनेको के हो त भन्दाखेरि लस हुनु हो कि लस। रिस्क इन बिजनेस रिफर्स टु द पोसिबिलिटी अफ लस अर फेलियर द्याट मे अकर अनसर्टेन इभेन्ट अर रङ डिसिजन। हामीले बाइचान्स कुनै पनि बेला रङ डिसिजन लग्यौँ, प्लानिङहरू राम्रोसँग गरेनौँ भने त्यति बेला लस हुन्छ, त्यो नै के हो त, रिस्क हो। जस्तै इक्जाम्पल यसका रिस्कका टाइप्सहरू हेरौँ। फाइनेन्सियल रिस्क भनेको हाम्रो प्रफिट नहुनु, लसमा जानु, फाइनेन्सियल रिस्क। अपरेसनल रिस्क, मार्केट रिस्क, स्ट्राटेजिक रिस्क, कम्प्लायन्स रिस्क। रेपुटेसनल रिस्क भनेको कम्पनीको चाहिँ रेपुटेसन चाहिँ खराब हुनु, कुनै कारणले इमेज खराब हुनु कम्पनीको। साइबर सेक्युरिटी रिस्क, अब यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ, रिस्क एसेसमेन्ट, आइडेन्टिफाइङ एन्ड एनालाइजिङ रिस्क अर्ली। जुन यिनीहरू रिस्कहरूलाई हुन्छन् नि, अपरेसनल रिस्क, फाइनेन्सियल रिस्कलाई चाहिँ आइडेन्टिफाई गर्नु पर्यो, एनालाइज गर्नु पर्यो। अनि डाइभर्सिफिकेसन,
अनि हामी डाइभर्सिफिकेसन भने हामीले अरूको प्रोडक्टमा चाहिँ डिपेन्ड हुनु भएन। अरू फाइनेन्सियल म्यानेजमेन्ट फाइनेन्सियल म्यानेजमेन्ट गर्नु पर्यो, इन्सुरेन्सको कुरा छ, मार्केट रिसर्च, कम्प्लायन्स, कन्टिन्जेन्सी प्लानिङ, साइबर सेक्युरिटी मेजर्स, रेगुलर इभ्यालुएसन, सिक एक्सपर्ट एडभाइस। यो चाहिँ सबभन्दा बेस्ट। हामीले चाहिँ बेला बेला अडिटहरू गर्ने अनि एउटा एक्सपर्टहरूसँग चाहिँ डिसिजन लग्ने, यो गऱ्यो भने रिस्क चाहिँ कमै हुन्छ। अर्को छ वाट कम्पिटेन्सिज रिक्वायर्ड टु बी इन्टरप्रेन्योर एक्सप्लेन। यो पनि कस्तो स्किल एटिट्युड क्यारेक्टरिस्टिक जस्तै हो है। कम्पिटेन्सिज भनेको के हो त? कम्पिटेन्सिज रिफर टु द एसेन्सियल एबिलिटिज, क्वान्टिटिज एन्ड बिहेभियर द्याट इनेबल्स एन इन्टरप्रेन्योर टु पर्फर्म द टास्क इफेक्टिभली एन्ड सक्सेस इन बिजनेस। कम्पिटेन्सी भनेको गुणहरू हुन्, एबिलिटिजहरू हुन् जो चाहिँ इन्टरप्रेन्योरलाई चाहिँ आफ्नो गोल एचिभ गर्न चाहिँ हेल्प गर्छ। तिनीहरू भनेका के हुन्? कम्पिटेन्सिजहरू हुन्, स्किल्सहरू हुन्। अनि जस्तै यिनीहरू पनि त्यही हो, स्ट्राटेजिक थिङ्किङ, डिसिजन मेकिङ, रिस्क टेकिङ, लिडरसिप, इनोभेसन, कम्युनिकेसन स्किल, प्रब्लम सल्भिङ एबिलिटी, टाइम म्यानेजमेन्ट, फाइनेन्सियल म्यानेजमेन्ट, एडाप्टेबिलिटी यहाँभित्र इन्क्लुड भए। अर्को 7 नम्बरमा छ डिसिजन मेकिङ एटिट्युड एन्ड रिस्क टेकिङ बिहेभियर आर हेल्पफुल फर डेभलपिङ इन्टरप्रेन्योर कम्पिटेन्सिज, जस्टिफाई इट। यदि हामीसँग कुनै पनि इन्टरप्रेन्योरसँग त्यसको डिसिजन मेकिङ छ र रिस्क टेकिङ एबिलिटी छ भने त्यो चाहिँ इन्टरप्रेन्योर कम्पिटेन्सिज डेभलप गर्न सक्छ भन्ने हो है। इन्टरप्रेन्योर कम्पिटेन्सिज डेभलप गर्न हेल्पफुल गर्छ त्यसले। कसरी भन्दाखेरिमा डिसिजन मेकिङ एटिट्युड एन्ड रिस्क टेकिङ बिहेभियर आर एसेन्सियल फर इन्टरप्रेन्योर, दे हेल्प इन चुजिङ द राइट डिसिजन एन्ड टेकिङ बोल्ड स्टेप हो। यदि हामीसँग कुनै पनि इन्टरप्रेन्योरसँग चाहिँ डिसिजन मेकिङ स्किल छ भने तिनीहरूले चाहिँ राइट डिसिजन लग्न सक्छन्, राइट डिसिजन राइट टाइममा लग्न सक्छन्। त्यो लग्दाखेरि के हुन्छ? रिस्क कम हुन्छ, फाइनेन्सियल रिस्क, अपरेसनल रिस्क तिनीहरू चाहिँ कम हुन्छ। जस्तै अब फलोइङ पोइन्ट सोज हाउ डिसिजन मेकिङ एन्ड रिस्क टेकिङ हेल्प इन डेभलपिङ इन्टरप्रेन्योर कम्पिटेन्सिज। अनि स्मार्ट प्लानिङ हुन्छ, क्विक एक्सन, फेसिङ च्यालेन्जेस, इनोभेसन, लिडरसिप ग्रोथ, क्राइसिस ह्यान्डलिङ, सक्सेस चान्सेस, लर्निङ फ्रम फेलियर। यदि तिनीहरूसँग त्यो डिसिजन मेकिङ क्यापासिटी छ भने तिनीहरूले स्मार्ट प्लानिङ गर्न सक्छन्। क्विक एक्सन, कुनै पनि प्रब्लमहरू आयो भने त्यसलाई चाहिँ क्विक एक्सन छिट्टै समाधान गर्न सक्छन्। अनि तिनीहरूसँग च्यालेन्जहरूलाई फेस गर्ने एबिलिटी हुन्छ अनि इनोभेसन पनि गर्न सक्छन्। अनि तिनीहरूको लिडिङ क्यापासिटी चाहिँ बढ्दै जान्छ अनि सक्सेस चान्सेस बढी नै सक्सेस चान्स हुन्छ। लर्निङ फ्रम फेलियर, तिनीहरूले चाहिँ फेलियरबाट सिकेका हुन्छन्। अर्को छ सर्ट नोट्सबाट चाहिँ एउटा मात्र सोध्छ यो सर्ट नोट्सबाट, एसेसिङ इन्डिभिजुअल इन्टरप्रेन्योर इन्क्लाइनेसन। टु स्टार्ट अ बिजनेस वान मस्ट फर्स्ट चेक वेदर दे आर ट्रुली रेडी फर इट, दिस इज कल्ड एसेसिङ इन्टरप्रेन्योर इन्क्लाइनेसन। यदि हामी चाहिँ कुनै बिजनेस स्टार्ट गर्न गइरहेका छौँ, त्यो हामी मनभित्रैबाट यदि गर्न साँच्चीकै नै गर्न गइरहेका छौँ कि नै हो, त्यो चेक गर्नु नै के हो त एसेसिङ इन्टरप्रेन्योर इन्क्लाइनेसन हो। यसको मतलब इट मिन्स नोइङ हाउ मच इन्ट्रेस्ट, एबिलिटी एन्ड माइन्डसेट समवान हेज टु बिकम अ सक्सेसफुल इन्टरप्रेन्योर। हामीले ल खोल्ने त भन्यो, हाम्रो माइन्डसेट कस्तो छ, हाम्रो चाहिँ इन्ट्रेस्ट छ कि नै त्यसमा, एबिलिटी हाम्रो त्यो इन्ट्रेस्ट मात्र भएर भएन, हाम्रो त्यो गर्ने क्यापासिटी छ कि नै, हाम्रो मनसाय छ कि नै, त्यो पनि पर्ने भयो। यसमा चाहिँ के पोइन्ट परे? इन्ट्रेस्ट इन बिजनेस, हाम्रो बिजनेसमा इन्ट्रेस्ट हुनै पर्यो, रिस्क टेकिङ गर्न सक्नै पर्यो, सेल्फ कन्फिडेन्स हुनु पर्यो। हामीले आफ्नो कुनै पनि नयाँ काम गर्दाखेरि म यो गर्न सक्छु भनेर सेल्फ कन्फिडेन्स हुनै पर्यो, डिसिजन मेकिङ स्किल हुनै पर्यो, क्रिएटिभिटी, नयाँ कुनै पनि अरूभन्दा कुनै नयाँ कि त मोडिफाई, अनि लिडरसिप, क्लियर गोल हुनु, भिजन हुनु पर्यो, हार्ड वर्क, रेडी टु वर्क विथ फुल एफोर्ट एन्ड डेडिकेसन। यसबाट एक्स्ट्रा क्वेसन सोध्ने भनेको डिफरेन्स बिट्विन क्रिएटिभिटी एन्ड इनोभेसन सोध्न सक्ला। यसको एन्सर चाहिँ लेख्नु होला। क्वेसन नम्बर युनिट 3
युनिट 3 चाहिँ बिजनेस आइडेन्टिफिकेसन एन्ड सिलेक्सन छ। यहाँबाट 4 देखि 6 मार्क्स 6 मार्क्सको सोध्छ ल 4 देखि 6 मार्क्सको सोध्छ यहाँबाट 2081 को छ। एक्सप्लेन द लिगल सिचुएसन अफ एसएमई इन नेपाल विथ फ्यु एक्जाम्पल। नेपालमा चाहिँ एसएमई को कन्डिसन कस्तो छ, सिचुएसन कस्तो छ भनेको छ। एसएमई भनेको स्मल मिडियम इन्टरप्राइज। SME are the backbone of Nepal's economy, contributing over 22% to GDP and generating more than 60% of employment in the industrial factor. SME ले हाम्रो नेपालको इकोनोमी इन्क्रिजमा ग्रोथमा एकदमै हेल्प गरेको छ। यस यिनीहरू टाइप अफ SMEs माइक्रो, स्मल र मिडियम। माइक्रो भनेको 20 लाख भन्दा तल माइक्रो रहेछ, 20 लाखदेखि 15 करोडसम्म स्मल र 15 करोडदेखि 50 करोडसम्म मिडियम। अब च्यालेन्जेसहरू पनि छन् SMEs का। च्यालेन्जहरू के छन् त लिमिटेड एक्सेस अफ फाइनेन्स एन्ड ब्याङ्क लोन। अब कति बेला चाहिँ हामीलाई चाहिँ ब्याङ्क लोन नपाउन सक्छौँ। अनि टेक्निकल स्किलहरू अनि कति बेला चाहिँ ल्याक अफ टेक्निकल स्किल एन्ड ट्रेनिङहरू हामी टेक्निकल स्किल नहुन सक्छ, ट्रेनिङ नहुन सक्छ। डिफिकल्टी इन मार्केट एक्सेस एन्ड प्रोडक्ट प्रमोसन, कम्प्लिकेटेड लिगल प्रोसिडियर एन्ड हाई ट्याक्सेसन। यदि यस्तो हुन्छ कहिलेकाहीँ हामीले कुनै व्यापार व्यवसाय चाहिँ स्मल बिजनेस स्टार्ट गऱ्यौँ, त्यसमा चाहिँ गभर्मेन्टको के हुन्छ हेल्प नहुन सक्छ, त्यसमा चाहिँ हामीले कर बढी तिर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ हामी बढी नै डिमोटिभेट भइदिन्छौँ कि, अनि त्यहाँबाट चाहिँ हामी गिभ अफ गर्छौँ। यो चाहिँ यसको च्यालेन्जेस भयो। अब गभर्मेन्टले पनि सपोर्ट गरेको छ है। अनि जस्तै गभर्मेन्टले लोनहरू अफर गरेको हुन्छ ब्याङ्कबाट। द गभर्मेन्ट अफर्स लोन सब्साइड्स ट्रेनिङ एन्ड इन्टरप्रेन्योरसिप डेभलपमेन्ट प्रोग्राम। न कन्क्लुजनमा चाहिँ SMEs आर द ब्याकबोन अफ नेपाल्स इकोनोमी एन्ड विथ प्रोपर सपोर्ट दे क्यान ग्रो स्ट्रङ एन्ड हेल्प द कन्ट्री एचिभ सस्टेनेबल डेभलपमेन्ट। SME स्मल, माइक्रो र मिडियम SMEsले चाहिँ एकदमै हेल्प गरेको छ नेपालको इकोनोमी ग्रोथ गर्नको लागि। यसलाई चाहिँ सरकारले राम्रोसँग सपोर्ट गर्यो भने अझै देशको अर्थतन्त्र चाहिँ सुधारमा जान्छ। ल क्वेसन नम्बर 2, एक्सप्लेन द लिगल प्रोभिजन अफ MSMEs इन नेपाल। यसको लिगल प्रोभिजन के छ त? लिगल प्रोभिजन फर MSMEs एज पर इन्डस्ट्रियल पोलिसी 2010 का अनुसार फर्स्टमा चाहिँ लिगल फ्रेमवर्क, क्रिएट लज एन्ड इन्फ्रास्ट्रक्चर टु सपोर्ट स्मल इन्डस्ट्रिज। सुरुमा चाहिँ नीति नियमहरू बनाउने, त्यसपछि अनि डेभलपमेन्ट फन्ड भनेको इम्प्रुभ फन्ड टु फाइन्ड माइक्रो एन्ड स्मल इन्डस्ट्री ग्रो एन्ड कम्प्लिमेन्ट। अनि डिस्ट्रिक्ट प्लान, प्रिपेयर लोकल इन्टरप्रेन्योरसिप प्लान युजिङ रिसोर्सेस एन्ड अपर्च्युनिटिज। अनि प्रायोरिटी ग्रुपहरूलाई चाहिँ प्रायोरिटी गर्ने, इन्डस्ट्रियल क्लस्टर, डेभलप रुरल क्लस्टर अफ स्मल इन्डस्ट्री थ्रु कम्युनिटी कोअपरेसन। वान भिलेज वान प्रोडक्ट। वान भिलेज वान प्रोडक्ट मिन एउटा कुनै लोकल प्रोडक्टलाई चाहिँ प्रमोट गर्ने, ग्रान्ड सपोर्ट। अनि त्यो लोकल प्रोडक्टलाई चाहिँ सपोर्ट गर्ने, लोकल बडीलाई चाहिँ प्रोडक्ट प्रमोसन। जब चाहिँ हामीले त्यो प्रोडक्ट ग्रान्ड गरिसकेपछि प्रोडक्टलाई चाहिँ प्रमोसन गर्छौँ। प्रमोसन गरिसकेपछि प्रोटेक्ट एन्ड इन्करेज युज अफ इन्टेलेक्चुअल प्रोपर्टी राइट। लास्टमा चाहिँ मार्केटिङ सपोर्टको कुराहरू छ। इन थर्ड नम्बर क्वेसन, एक्सप्लेन हाउ टु सिलेक्ट द भ्याएबल बिजनेस आइडिया एन्ड अपर्च्युनिटी। हामीले चाहिँ राम्रो बिजनेस आइडिया र अपर्च्युनिटीहरू कसरी सिलेक्ट गर्न सक्छौँ छ। Selecting a viable business idea means choosing an idea that is profitable and possible in the current market. यस्तो आइडियाहरू हुन् जसले चाहिँ हाम्रो बिजनेसलाई चाहिँ फाइदा पुर्याओस् है, रिस्क कम हो, रिस्क नहोस्। त्यो नै के हो त भ्याएबल बिजनेस आइडियाजहरू हुन्। जस्तै यो कसरी गर्न सक्छौँ भन्दाखेरिमा हामीले प्रब्लमहरूलाई चाहिँ 1 नम्बरमा चाहिँ आइडेन्टिफाइङ प्रब्लम्स अर निड। हामीले चाहिँ कुन हाम्रो आफ्नो बिजनेसमा चाहिँ के प्रब्लम्सहरू छन् त्यसलाई चाहिँ फाइन्ड आउट गरेर नोइङ इन्ट्रेस्ट एन्ड स्किल्स। चुज आइडिया द्याट म्याच वाट वी इन्जोय एन्ड आर वी गुड एट। यदि हामी
कुनै पनि बिजनेस गरिरहेका छौँ त्यसमा हामी रियल्ली इन्ट्रेस्टेड छौँ कि नै भनेर फेरि सोच्ने। अनि मार्केट डिमान्ड एनालाइसिस, मार्केट अनुसार चाहिँ प्रोडक्ट चाहिँ लन्च गर्ने। यदि मार्केटलाई चाहिँ एउटा चिज चाहिरहेछ, हामीले चाहिँ अर्को चिज डेभलप गऱ्यौँ भने त्योमा चाहिँ हामी लसमा जान्छौँ। अनि स्टडी कम्पिटिसन, वरिपरिको बजारलाई पनि हेर्ने हामीले, स्टडी द कम्पिटिसन। यदि हामीले बिजनेस गऱ्यौँ, हाम्रो नजिकैको बिजनेस अर्को कुनै बिजनेस इन्टरप्रेन्योरले चाहिँ त्यो प्रोडक्टलाई चाहिँ सस्तैमै बेचिरहेछ भने हामीले चाहिँ त्यसलाई महँगोमा बेचिरहेछौँ भने त्यो बिक्दैन। अभाइबिलिटी अफ रिसोर्सेस, लिगल एन्ड कल्चरल एक्सेप्टेन्स, प्रॉफिट पोटेन्सियल र सस्टेनेबिलिटी एन्ड स्केलेबिलिटी। र लास्टमा कन्क्लुजन छ। 4 नम्बर क्वेसन 2076 मा व्हाट आर द सोर्सेस एन्ड मेथड अफ फाइन्डिङ बिजनेस आइडियाज। अब बिजनेस आइडियालाई फाइन्ड गर्ने स्रोत र तरिकाहरू के हुन् त? सोर्सेसहरू चाहिँ मार्केट रिसर्च गरेर चाहिँ स्टडिङ मार्केट डिमान्ड, मार्केटले के मागेको छ त त्यो गरेर, त्यो रिसर्च गरेर। पर्सनल प्यासन, मान्छेको हबिजहरू के छ त्यो पर्सनल। चुजिङ एन आइडिया बेस्ड अन इन्ट्रेस्ट। प्रब्लम सल्भिङ, इन्डस्ट्रियल एक्सपिरियन्स, नेटवर्किङ, टेक्नोलोजी, कस्टमर फिडब्याक, मार्केट ग्याप। जस्तै मार्केट ग्याप भनेको आइडेन्टिफाइङ समथिङ द्याट इज मिसिङ इन द मार्केट। यदि कुनै पनि बजारमा कुनै ग्याप छ अथवा अभाव छ, कुनै पनि चिजको अभाव छ भने अनि त्यो हामीलाई थाहा हुने हो नि त, यो चिजको अभाव छ अनि चाहिँ हामीले यो प्रोडक्ट चाहिँ डेभलप गर्नुपर्छ भन्ने थाहा हुन्छ नि त। यहाँबाट पनि हाम्रो मार्केट ग्यापबाट पनि हाम्रो बिजनेस आइडिया हुन्छ। अब मेथडहरू छन्। मेथड अफ ब्रेन स्टर्मिङ भनेको चाहिँ आइडिया चाहिँ जेनेरेट गर्ने। थिङ्किङ सेसन जस्तै SWOT एनालाइसिस। यो एस भनेको स्टडिङ, डब्लु भनेको स्टडिङ स्ट्रेन्थ, स्टडिङ स्ट्रेन्थ। एस भनेको स्टडिङ स्ट्रेन्थ, डब्लु भनेको विकनेस, अपर्च्युनिटी एन्ड थ्रेट। स्ट्रेन्थलाई, विकनेसलाई, अपर्च्युनिटीलाई र थ्रेट्सलाई चाहिँ स्टडी गरेर चाहिँ हामीले के गर्न सक्छौँ, बिजनेस आइडियाहरूलाई चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। प्रोटोटाइप एन्ड टेस्ट, मेकिङ अ स्याम्पल प्रोडक्ट एन्ड टेस्टिङ हाउ पिपुल इट। फर्स्ट अफ अल हामीले स्याम्पल प्रिपेयर गर्ने कि एउटा प्रोडक्टको लन्च गर्नुभन्दा अगाडि एउटा स्याम्पल डेभलप गर्ने र त्यो स्याम्पलको कसरी रियाक्ट गरिरहेका छन् पिपुलले, अनि त्यहाँबाट चाहिँ के गर्ने, बिजनेस आइडिया फाइन्ड आउट गर्ने। कस्टमर सर्वे, कम्प्युटर एनालाइसिस, मार्केट अब्जर्भेसन, इन्क्युबेटर्स, एक्सिलरेसन, गेटिङ हेल्प फ्रम अर्गनाइजेसन द्याट सपोर्ट न्यू आइडिया, प्रब्लम सल्भिङ वर्कसप। र 4 च्याप्टर चाहिँ सबैभन्दा लङ च्याप्टर हो। यसबाट चाहिँ 20 देखि 18 देखि 22 मार्क्ससम्म आउँछ। यहाँबाट चाहिँ डिफाइन बिजनेस 1 मा 2081 मा सोधेको क्वेसन छ। डिफाइन बिजनेस प्लान, एक्सप्लेन द कम्पोनेन्ट अफ बिजनेस प्लान अप्रेजल। components Business plan is a concise written document that outlines the company's objective, strategies, financial forecast and operational plan. डकुमेन्ट हो। यसले चाहिँ के गर्छ भन्दाखेरिमा त्यो कम्पनीको अब्जेक्टिभ के हो, त्यसका गोलहरू के हुन्, फाइनान्शियल फोरकास्ट कस्तो छ भनेर चाहिँ त्यहाँमा राखेको हुन्छ। त्यो नै के हो त, बिजनेस प्लान हो। इट एक्ट एज अ रोड म्याप फर गाइडिङ बिजनेस डिसिजन, अट्र्याक्टिङ इन्भेस्टर एन्ड सपोर्टिङ ग्रोथ। एक्सप्लेन द कम्पोनेन्ट अफ बिजनेस प्लान एप्रेजल। बिजनेस प्लान एप्रेजलका चाहिँ कम्पोनेन्टहरू के हुन्, बिजनेस प्लान एप्रेजलका कम्पोनेन्टहरू मेनली यो आला होइन है, 3वटा छन् है। रिटर्न अन इन्भेस्टमेन्ट छ, रिटर्न अन इन्भेस्टमेन्ट,
यो अलि लामो छ यो वाला रिटर्न अन इन्भेस्टमेन्ट ब्रेक इभन एनालाइसिस YSIS एनालाइसिस र रिस्क फ्याक्टरहरू छन् FACTORS यो कम्पोनेन्ट्स अफ ल अर्को क्वेसन छ डिफाइन वर्किङ क्यापिटल एक्सप्लेन मेथड अफ एस्टिमेटिङ वर्किङ क्यापिटल रिक्वायरमेन्ट वर्किङ क्यापिटल भनेको करेन्ट एसेट्स र करेन्ट लिएबिलिटीको डिफरेन्स रहेछ है करेन्ट एसेट्स भनेको क्यास स्टकहरू त्यो करेन्ट एसेट्स भयो करेन्ट लिएबिलिटीज भनेको बिलहरू अनि स्यालरिज पेएबल सर्ट टर्म लोनहरू यिनीहरू चाहिँ के भए करेन्ट लिएबिलिटीज भयो अब मेथडहरू के छन् त मेथड अफ एस्टिमेटिङ वर्किङ क्यापिटल पर्सेन्टेज अफ सेल मेथड छ अपरेटिङ साइकल मेथड छ करेन्ट सेल एन्ड करेन्ट लिएबिलिटीज मेथड क्यास बजेट मेथड यो पनि 2081 मै सोधेको छ अ गुड मार्केटिङ प्लान क्यान हेल्प फर प्रमोटिङ एन्ड ग्रोइङ आवर बिजनेस हाउ क्यान यु मेजर इट एउटा राम्रो मार्केटिङ प्लानले हाम्रो बिजनेसलाई चाहिँ प्रमोट गर्न हेल्प गर्छ कसरी हेल्प गर्छ अनि यसलाई जस्टिफाई गर अथवा यसलाई कसरी मेजर गर्छौ भनेर सोधेको छ अ गुड मार्केटिङ प्लान हेल्प्स अ बिजनेस अट्र्याक्ट मोर कस्टमर इन्क्रिज सेल एन्ड ग्रोज इन द मार्केट यदि हामीले मार्केटिङ राम्रोसँग गऱ्यौँ भने हाम्रो कस्टमर चाहिँ बढ्छन् यदि हाम्रो कस्टमर चाहिँ अट्र्याक्टिभ हुन्छन् बढ्छन् हाम्रो प्रोडक्टहरू चाहिँ बढी युज गर्छन् त्यही भएर चाहिँ के हुन्छ हाम्रो बिजनेस चाहिँ प्रोफिटमा जान्छ अब यसका वेज कसरी मेजर गर्छौँ है ways to measure a marketing plan सेल्स ग्रोथ यदि चाहिँ हाम्रो प्रोडक्टहरू चाहिँ बढी बिक्यो भने हाम्रो चाहिँ प्रोफिट बढी भएको हुन्छ अनि कस्टमर रेस्पोन्स यदि हाम्रो कुनै पनि कस्टमरले चाहिँ पोजिटिभ रेस्पोन्सहरू हाम्रो प्रोडक्टमा चाहिँ पोजिटिभ रेस्पोन्सहरू दियो भने हाम्रो बिजनेस चाहिँ फाइदा भयो हाम्रो प्लानहरू चाहिँ राम्रो भयो भन्ने बुझ्छौँ नि हैन प्रोफिट मार्जिन अनि कस्टमर रिटेन्सन अनि मार्केट रिसर्च रिटर्न अन मार्केटिङ इन्भेस्टमेन्ट ब्रान्ड अवेरनेस इफ मोर पिपुल स्टार्ट रिकग्नाइजिङ द बिजनेस नेम अर प्रोडक्ट इज सोज द प्लान इज बिल्डिङ ब्रान्ड हामीले गरेको जस्तै हामीले बनाएको मार्केटिङ प्लान हामीले क्रिएट गरेको मार्केटिङ प्लान सही छ कि नै भनेर यदि हामीले बजारमा चाहिँ हाम्रो ब्रान्डको नाम चाहिँ हल्लाहरू अलि बढी नै छ भने हाम्रो प्लानले चाहिँ काम गर्यो भन्ने बुझ्छौँ अब कन्क्लुजनमा टु ग्रो अ बिजनेस जस्ट मेकिङ अ मार्केटिङ प्लान इज नट इनफ वी सुड मेजर इट रिजल्ट रेगुलरली युजिङ द एबोभ मेथड द्याट हेल्प्स इन मेकिङ इम्प्रुभमेन्ट एन्ड एचिभिङ बिजनेस गोल यसले के भनेको छ हामीले आफ्नो बिजनेस बढाउनको लागि मार्केटिङ प्लान गरेर मात्र हुँदैन त्यो मार्केटिङ प्लानहरूले चाहिँ कति एफेक्टिभ छन् कि नै त्यो मेजर पनि गर्नुपर्छ रेगुलरली मेजर गर्यो भने मात्र हामी आफ्नो रिजल्ट पाउँछौँ त्यही भन्न खोजेको छ 4 नम्बरमा डिफाइन बिजनेस प्लान यो अगाडिकै छ वाइ इज इट नेसेसरी एन्ड इम्पोर्टेन्ट बिजनेस प्लान भनेको के हो यो किन इम्पोर्टेन्ट छ इम्पोर्टेन्ट किन रिस्क A business plan is a concise written document that outlines the company's objective, strategies, financial forecast and operational plan. यसलाई अर्को तरिकाले डिफाइन गर्दाखेरि a business plan is a written document that explains what a business want to achieve, how it will operate and how it will earn profit. यसले चाहिँ यो भनेको बिजनेस प्लान भनेको रिटन डकुमेन्ट हो जसले चाहिँ के एक्सप्लेन गर्छ भन्दाखेरिमा बिजनेसले के चाहन्छ के एचिभ गर्न चाहन्छ त के अपरेट गर्न चाहन्छ र कसरी प्रॉफिट गर्न सक्छ यो नै एक्सप्लेन गर्छ बिजनेस प्लानले अनि यसमा चाहिँ के कुराहरू समावेश भएका हुन्छन् भन्दाखेरिमा कम्पनीको गोलहरू मार्केटिङ स्ट्र्याटेजीहरू फाइनान्शियल डिटेल र अपरेटिङ प्लानहरू अब बिजनेस प्लान चाहिँ किन इम्पोर्टेन्ट र नेसेसरी छ भन्दाखेरिमा क्लियर गोल्स एन्ड डाइरेक्सन बिजनेस प्लानले चाहिँ हामीलाई आफ्नो क्लियर गोल चाहिँ भिजनरी बनाउँछ के बिजनेस प्लानले अट्र्याक्ट इन्भेस्टर एन्ड लोन अ प्रोपर प्लान हेल्प्स इन गेटिङ मनी फ्रम बैंक अर इन्भेस्टर हाम्रो चाहिँ यदि हामीले प्रोपर प्लान एउटा राम्रो प्लान बनायो भने हामी चाहिँ ब्याङ्कबाट अथवा लोनहरू इजिली पाउन सक्छौँ इन्भेस्टरहरूबाट बेटर डिसिजन मेकिङ
इट सपोर्ट मेकिङ गुड एन्ड टाइमली बिजनेस डिसिजन। बिजनेस प्लानले चाहिँ हामीलाई आफ्नो डिसिजन मेकिङ क्यापासिटी चाहिँ इन्क्रिज गर्न हेल्प गर्छ। मोनिटर प्रोग्रेस, पोजिटिभ चेन्ज हुने भयो। म्यानेज रिस्कहरू कम हुने भयो, फाइनेन्सियल रिस्क, अपरेसनल रिस्कहरू। इम्प्रुभ कोअर्डिनेसन, मेक स्योर अल टिम मेम्बर अन्डरस्ट्यान्ड देयर वर्क क्लियरली। बुस्ट कन्फिडेन्स, यदि बिजनेस हामीले अगाडिदेखि बिजनेस प्लान गऱ्यौँ भने हामीले चाहिँ प्रोडक्टहरू लन्च गर्दाखेरि हाम्रो कन्फिडेन्स चाहिँ बुस्ट हुने भयो किनकि हामीले सुरुमै प्लान बनाइसकेका छौँ। लास्टमा चाहिँ कन्क्लुजन लेख्ने, अ बिजनेस प्लान इज एसेन्सियल फर प्रोपर प्लानिङ, म्यानेजमेन्ट एन्ड लङ टर्म सक्सेस फर एनी टाइप अफ बिजनेस। बिजनेस प्लानले चाहिँ के गर्छ भन्दाखेरिमा, बिजनेस प्लान किन इम्पोर्टेन्ट छ भन्दाखेरिमा प्रोपर प्लानिङको लागि अनि डिसिजन मेकिङको लागि, रिस्क टेकिङको लागि यो इम्पोर्टेन्ट छ। लङ टर्म सक्सेसको लागि, सस्टेनेबिलिटीको लागि। एक्सप्लेन द मेथड युज्ड फर methods. Project appraisal means checking whether a project is practical, profitable and worth investing in before starting it. Different methods are used to evaluate the project from different angle. Project appraisal भनेको के चेक गर्नु हो, हाम्रो प्रोजेक्ट चाहिँ प्र्याक्टिकल भइरहेको छ कि नै, प्रोफिटेबल भइरहेको छ कि नै, हामीले चाहेको जस्तो भइरहेको छ कि नै भनेर चेक गर्नु हो। त्यो चाहिँ के हो, प्रोजेक्ट एप्रेसल हो। अब यसका चाहिँ मेथडहरू धेरै मेथड, कस्ट बेनिफिट एनालाइसिस मेथड, नेट प्रेजेन्ट भ्यालु, एनपिभी, इन्टरनल रेट, आइआरआर छ, पेब्याक पिरियड छ। हाम्रो बुकमा चाहिँ सर्ट एनालाइसिसबाट पनि गर्न सक्छौँ, रिटर्न अन इन्भेस्टमेन्ट। अनि तर मेथडमा चाहिँ हुनुपर्ने हो यो रिटर्न अन इन्भेस्टमेन्ट। यसको 3वटा मेन मेथड चाहिँ हाम्रो बुकमा चाहिँ 3वटा छन्। रिटर्न अन इन्भेस्टमेन्ट अनि ब्रेक इभन एनालाइसिस है। रिटर्न अन इन्भेस्टमेन्ट, हाम्रो इन्भेस्टमेन्ट कति रिटर्न भयो त इन्भेस्टमेन्ट। अनि अर्को ब्रेक इभन एनालाइसिस, रिस्क फ्याक्टर, एफएसिटिओआरएस। अघिको यो वाला क्वेसन चाहिँ त्यही हो है। कहाँ गयो क्वेसन नम्बर, कम्पिटेन्सिस, बिजनेस फर्मुलेसन। एक्सप्लेन द कम्पोनेन्ट्स अफ बिजनेस प्लान एप्रेजल। यो वाला कम्पोनेन्टमा यही लेख्नु होला है, कम्पोनेन्ट अफ बिजनेस प्लान। यो वाला नलेख्नु होला अहिले। कम्पोनेन्ट हामी कहाँ पुगेका थियौँ, ल 6 मा छ, व्हाट इज ब्रेक इभन पोइन्ट, एक्सप्लेन विथ फिगर। ब्रेक इभन पोइन्ट भनेको के हो? ब्रेक इभन पोइन्ट इज द पोइन्ट वेयर अ बिजनेस टोटल कस्ट एन्ड टोटल रेभेन्यू आर इक्वल। टोटल कस्ट र टोटल रेभेन्यू इक्वल हुने कन्डिसन भनेको पोइन्ट नै के हो त? ब्रेक इभन पोइन्ट हो। अब ब्रेक इभन पोइन्ट कसरी फाइन्ड आउट गर्न सक्छौँ? फर्मुला छ, फिक्स्ड कस्ट अपन सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट। इम्पोर्टेन्स के छ ब्रेक इभन पोइन्टको? हेल्प इन प्राइजिङ एन्ड कस्टिङ कन्ट्रोल, युजफुल फर डिसिजन मेकिङ इन स्टार्ट अफ न्यू प्रोजेक्ट, सो हाउ मेनी युनिट मस्ट बी सोल्ड टु स्टार्ट अर्निङ। यो चाहिँ यसको चार्टहरू भयो। यो चार्ट, यो पोइन्ट भनेको ब्रेक इभन पोइन्ट हो। यो लाइन भनेको टोटल कस्टको लाइन, यो भनेको टोटल रेभेन्यूको लाइन, यो भनेको फिक्स्ड कस्टको लाइन। यसको एक्सप्लेन चाहिँ अर्को अगाडिको पानामा गरेको छु, त्यहीमै हेर्नु। ल सर्ट एनालाइसिसको छ, एक्सप्लेन भेरियस एडभान्टेजेस अफ सर्ट एनालाइसिस मेथड। 2080 मा सोधेछ। सर्ट एनालाइसिस इज अ टुल। टुल भन्यो भने फेरि यो सामग्री होइन नि, फिजिकल टुल होइन, एउटा स्ट्राटेजिक थिङ्किङ हो।
which is used to understand the strength, weakness, opportunity and threat of a business or project. SWOT एनालाइसिस भनेको एउटा स्ट्र्याटेजी स्किल जस्तै हो कि जसले चाहिँ के गर्छ हाम्रो बिजनेसमा भएका SWOT स्टडिङ अफ स्ट्रेन्थको स्टडी गर्छ, विकनेसको स्टडी गर्छ, अपर्च्युनिटीको स्टडी गर्छ र थ्रेटको स्टडी गर्छ। त्यो नै के हो त SWOT हो। अब यसका एडभान्टेजहरू के हुन्छ भन्दाखेरि सिम्पल हुन्छ, प्लानिङ गर्न सजिलो हुन्छ, स्ट्रेन्थलाई चाहिँ आइडेन्टिफाई गर्छ, विकनेस फाइन्ड आउट गर्छ, डिस्कभर अपर्च्युनिटिज, अलर्ट अबाउट थ्रेट्स, इम्प्रुभ स्ट्राटेजिज, थ्रेट, लो कस्ट टुल। कन्क्लुजनमा हेरौँ SWOT एनालाइसिस इज नट अ फिजिकल टुल, यो एउटा स्ट्राटेजिक थिङ्किङ हो है, फिजिकल टुल स्ट्राटेजिक थिङ्किङ हो। It is a strategic thinking method used to study the internal अथवा external factor of a business. It helps in planning, decision making and growth. एट नम्बरमा छ हाउ क्यान यु गेट लिगल स्टेटस इन बिजनेस, एक्सप्लेन द म्यानेजमेन्ट अफ क्यापिटल इन बिजनेस टु बी सक्सेसफुल इन्टरप्रेन्योर। बिजनेसमा चाहिँ लिगल स्टेटस कसरी पाउन सक्छौँ त? फर्स्टमा चाहिँ कम्पनीलाई रजिस्टर गर्नु पर्यो, त्यस कम्पनीको नेम, अनि लिगल फर्महरू चाहिँ चुज गर्नु पर्यो, लाइसेन्सहरू चाहिँ गेट रिक्वायर्ड लाइसेन्स एन्ड पर्मिसनहरू, अनि फ्लो ट्याक्स रेजिस्ट्रेसन, प्यान नम्बरहरूको प्रोसेस यहाँ आयो, अनि लास्टमा चाहिँ कम्प्लाई विथ लोकल लज, त्यो लोकल लज अनुसार चाहिँ बनाउनु पर्यो, रेजिस्टर गर्नु पर्यो। सेकेन्ड पार्टको लागि एक्सप्लेन द म्यानेजमेन्ट अफ क्यापिटल इन बिजनेस। क्यापिटल म्यानेजमेन्ट मिन्स ह्यान्डलिङ मनी वाइजली टु ग्रो अ बिजनेस। क्यापिटल म्यानेजमेन्ट भनेको हामीले आफ्नो मनीलाई चाहिँ, आफ्नो पैसालाई चाहिँ राम्रोसँग सदुपयोग गर्नु, बिजनेसमा चाहिँ आफ्नो मनीलाई राम्रोसँग सदुपयोग गर्नु नै क्यापिटल म्यानेजमेन्ट हो। अब एउटा सक्सेसफुल इन्टरप्रेन्योरले चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा फाइनेन्सियल प्लान राम्रो बनाउनुपर्छ, मेन्टेन प्रोपर रेकर्ड, डेली रेकर्डहरू राख्नुपर्छ, युज क्यापिटल वाइजली, आफूमा भएको क्यापिटललाई चाहिँ एउटा सही सदुपयोग गर्नुपर्छ, कन्ट्रोल अननेसेसरी एक्सपेन्सेस, धेरै खर्चहरू गर्नु हुँदैन, इन्भेस्ट फर ग्रोथमा मात्र इन्भेस्ट गर्ने, एरेन्ज फन्ड फ्रम डिफ्रेन्ट सोर्सेस, अनि किप इमर्जेन्सी रिजर्भ, कहिलेकाहीँ इमर्जेन्सी हुनसक्छ, त्यसको लागि पनि क्यापिटलहरू रिजर्भ गरेर राख्नु पर्यो जम्मा गरेर। 9मा छ डिस्क्राइब रोल एन्ड रेस्पोन्सिबिलिटी अफ स्टाफ। स्टाफ भनेको के हो? स्टाफ भनेको काम गर्ने व्यक्ति हो। इन अ बिजनेस स्टाफ आर द पिपुल हु वर्क इन अ बिजनेस टु एचिभ इट्स गोल। बिजनेसमा काम गर्ने व्यक्तिहरू जसले चाहिँ लक्ष्य प्राप्तिका लागि काम गर्छन्, तिनीहरूको रोल्स र रेस्पोन्सिबिलिटीहरू छन्। रोल्सहरू के हुन्? ट्याक्स एक्जिक्युसन भयो, अपरेसनल सपोर्ट, हेल्प डेली बिजनेस एक्टिभिटी, एसिस्ट अदर टिम मेम्बरहरू, टिमवर्क, कस्टमर सर्भिस। अनि रेस्पोन्सिबिलिटी दायित्वमा चाहिँ डिसिप्लिन हुनु पर्यो। स्टाफले डिसिप्लिन भयो भने मात्र गोल एचिभ गर्न सकिन्छ। वर्क क्वालिटी, हामीले वर्क कति गऱ्यौँ भन्दा पनि कतिको वर्क गऱ्यौँ भन्नेमा ध्यान दिनुपर्छ, क्वालिटी वर्क हुनु पर्यो। सेफ्टी, फलो सेफ्टी गाइडलाइन्स, किप वर्क प्लेस क्लिन, रिसोर्स केयर, यूज कम्पनी प्रोपर्टी केयरफुल्ली, एभोइड वेस्टिङ मेटेरियल्स। कन्क्लुजन, क्लियर रोल्स एन्ड रेस्पोन्सिबिलिटी हेल्प स्टाफ पर्फर्म वेल एन्ड सपोर्ट बिजनेस ग्रोथ। स्टाफहरूले चाहिँ राम्रोसँग आफ्नो रोल्स र रेस्पोन्सिबिलिटीहरू पुरा गर्यो भने चाहिँ बिजनेस चाहिँ सक्सेस हुन्छ। दे आर एसेन्सियल फर स्मुथ एन्ड इफिसियन्ट अपरेसन। अर्को 10 नम्बर क्वेसन छ, यु हेभ बिन गिभन अ सोप इन्डस्ट्री, मेक एन अपरेसनल प्लान फर योर प्रोडक्ट। हामीलाई चाहिँ यो क्वेसनले के भनेको छ, हामीलाई चाहिँ एउटा साबुन फ्याक्ट्री दियो, त्यो साबुन फ्याक्ट्रीलाई त्यो साबुन फ्याक्ट्रीबाट चाहिँ तपाईँ साबुन प्रोडक्ट गर्नुहुन्छ, अब त्यो प्रोडक्टलाई चाहिँ कसरी बजारमा चाहिँ लन्च गर्नुहुन्छ, कसरी इन्क्रिज गर्नुहुन्छ त्यो भनेको छ। त्यसकै बारेमा यहाँ डिस्क्राइब गरेको छ, त्यो आफैले मिलाएर लेख्ने। जस्तै र मेटेरियल प्रोक्युरमेन्टहरू
सस्तो गरेर हुन्छ कि एक्सिस्टिङ प्राइस भन्दा सस्तो गरेर अपरेसन प्लान भनेको छ। अपरेसन प्लानमा चाहिँ कसरी प्रोड्युस गर्ने, त्यो सोपलाई चाहिँ कसरी प्रोड्युस गर्ने र कस्टमरलाई चाहिँ कसरी डेलिभर गर्ने त्यो कुरा पऱ्यो। 11 नम्बरमा चाहिँ 2078 मा डिस्क्राइब द सिग्निफिकेन्ट अफ बिजनेस मार्केटिङ प्लान। वाट इज मार्केटिङ प्लान एन्ड राइट डाउन इट्स बिजनेस प्लान। क्वेसन चाहिँ डिस्क्राइब द सिग्निफिकेन्ट अफ बिजनेस मार्केटिङ प्लान यति हो, तर पछाडिको यो वाट इज मार्केटिङ प्लान एन्ड राइट डाउन इट्स बिजनेस प्लान भनेर सोध्यो भने पनि यो लेख्दा खासै फरक पर्दैन। A marketing plan is a detailed strategy that show how a business will promote and sell its product. Marketing plan भनेको एउटा स्ट्राटेजी थिङ्किङ जस्तै हो, जसले चाहिँ के देखाउँछ भन्दाखेरिमा बिजनेस प्रोडक्ट प्रमोट भइरहेको छ कि नै, उसले आफ्नो प्रोडक्टहरू सेल गरिरहेको छ कि नै, बजारमा आफ्नो प्रोडक्टहरू लन्च गरिरहेको छ कि नै, त्यो देखाउँछ मार्केटिङ प्लानले। यसले चाहिँ के गर्छ भन्दाखेरिमा इट हेल्प्स टु रिच कस्टमर एन्ड इन्क्रिज सेल एफिसिएन्टली। कस्टमरमा चाहिँ पुगाउन, आफ्नो प्रोडक्टहरूलाई कस्टमरसँग घुलमिल हुन, त्यसको चाहिँ फिडब्याकहरू पाउन चाहिँ एकदमै हेल्प गर्छ। अब सिग्निफिकेन्सहरू के हुन्? गाइड्स बिजनेस डाइरेक्सन, आइडेन्टिफाइज टार्गेट कस्टमर, हेल्प एलोकेट रिसोर्सहरू चाहिँ एलोकेट गर्न सजिलो गर्छ। इम्प्रुभ कम्पिटिसन, बजारमा चाहिँ दुईटा बिजनेस बिचको कम्पिटिसनलाई चाहिँ राम्रो बनाइदिन्छ। सपोर्ट सेल ग्रोथ, प्रोडक्टहरू चाहिँ बढी सेल हुने भए। मेजर सक्सेस, लास्टमा चाहिँ कन्क्लुजन, अ मार्केटिङ प्लान इज अ की टु बिजनेस सक्सेस, इट अट्याक कस्टमर एन्ड ग्रो प्रॉफिट। मार्केटिङ प्लानले चाहिँ कस्टमरलाई चाहिँ अट्याक गर्छ, आफ्नो प्रोडक्टहरू लिन चाहिँ अट्याक गर्ने भयो, जसका कारण हाम्रो बिजनेस चाहिँ प्रॉफिटमा जाने भयो। 12 मा डिस्क्राइब द रिस्क फ्याक्टर वाइल प्रिपेयरिङ। बिजनेस प्लानमा चाहिँ रिस्क फ्याक्टर भन्ने बित्तिकै के हो भने रिस्कहरू हुन्। हामीले चाहिँ आफ्नो रङ डिसिजनहरू लग्यौँ, कति बेला हामी चाहिँ गलत डिसिजन लग्न सक्छौँ। त्यो गलत डिसिजन लग्दाखेरि डिफ्रेन्ट रिस्कहरू आउँछन्, त्यो रिस्क भयो। रिस्क फ्याक्टर भनेको प्रब्लम समस्याहरू नै के हुन् त रिस्क फ्याक्टरहरू हुन्। जस्तै मेटेरियल रिस्क, फाइनेन्सियल रिस्क। मेटेरियल रिस्क भनेको चाहिँ चेन्ज इन कस्टमर डिमान्ड, प्रिफरेन्सेस। हाम्रो मेटेरियल क्वालिटी राम्रो भएन भने, कस्टमरले चाहिँ यो क्वालिटी राम्रो भएन भने तिनीहरूले डिमान्ड गर्न सक्छन् है। क्वालिटी राम्रो छ भने कम्पिटिसन मे रिड्युस सेल, त्यो कम्पिटिसनै भएन त, जसका कारण सेलहरू डिस्क्रिज हुन्छ। फाइनेन्सियल रिस्क, अपरेसनल रिस्क, लिगल रिस्क, इन्भाइरोमेन्टल रिस्कका कुराहरू, म्यानेजमेन्ट रिस्क। लास्टमा चाहिँ कन्क्लुजन, हामीले चाहिँ रिस्क फ्याक्टरहरूलाई चाहिँ जानेर एनालाइजिङ मात्र गरेर पुग्दैन, त्यसलाई चाहिँ सल्भिङ पनि गर्नु पर्यो है। रिस्क फ्याक्टरले चाहिँ के हेल्प गर्छ भन्दाखेरिमा इट प्रिपेयर द बिजनेस टु फेस च्यालेन्ज एन्ड सक्सिड। 13 मा 2076 को क्वेसन छ, वाइ रोल्स एन्ड रेस्पोन्सिबिलिटी अफ स्टाफ इन बिजनेस इज इम्पोर्टेन्ट इन ह्युमन रिसोर्सेस प्लान। ह्युमन रिसोर्सेस प्लानमा स्टाफको रोल्स र रेस्पोन्सिबिलिटी किन इम्पोर्टेन्ट छ? फर्स्टमा चाहिँ ह्युमन रिसोर्स प्लान भनेको के हो त्यो बुझौँ। ह्युमन रिसोर्स प्लानिङ इज अबाउट अर्गनाइजिङ एन्ड म्यानेजिङ पिपुल इन अ बिजनेस। ह्युमन रिसोर्सेस प्लानिङ भनेको पिपुललाई चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ बिजनेसमा चाहिँ के गर्नु, त्यो म्यानेजिङ गर्नु, अर्गनाइजिङ गर्नु, त्यसलाई ठिक ढङ्गले छ कि नै त्यो थाहा पाउनु, त्यो नै के हो त ह्युमन रिसोर्स प्लानिङ हो। राइट पिपुललाई राइट काममा लगाउनु भनेको नै के हो त ह्युमन रिसोर्स प्लानिङ हो। जस्तै राम भन्ने मान्छेलाई प्लम्बिङको काम आउँछ, श्याम भन्ने मान्छेलाई चाहिँ अर्को कुनै काम आउला, राम भन्ने मान्छेलाई चाहिँ अर्को कुनै काममा नलगाएर, जस्तै रामलाई चाहिँ टिचिङ गर्न आउँछ, श्यामलाई चाहिँ प्लम्बिङको काम आउँछ, तर रामलाई टिचिङ गर्न आउँछ, श्यामलाई चाहिँ प्लम्बिङको काम गर्न आउँछ। यस्तो अवस्थामा चाहिँ हामीले श्यामलाई चाहिँ प्लम्बिङको लगायौँ, रामलाई चाहिँ
श्यामलाई चाहिँ टिचिङको रामलाई चाहिँ प्लम्बिङको काम लगायो भने तिनीहरूले गर्न सक्दैनन्, किनकि जुन व्यक्ति जुन काममा पर्फेक्ट छ त्यही ठाउँमा लगाउनु भनेको यो त ह्युमन रिसोर्स हो। जस्तै इम्पोर्टेन्स अफ रोल्स एन्ड रेस्पोन्सिबिलिटी के छ यिनीहरूको, क्लियरिटी, अकाउन्टेबिलिटी, इफिसियन्सी, पर्फर्मेन्स मेजरमेन्ट, अर्को रिसोर्सेस एलोकेसन, गोल एचिभमेन्ट। यो क्वेसन छुट्या रहेछ, प्रिपेयर अ फर्मेट अफ बिजनेस प्लान फर फिम, यो क्वेसन छुट्या रहेछ, हेर्नु होला। 14 राइट डाउन द स्टेप वाइज मेजर रिक्वायरमेन्ट फर द डेभलपमेन्ट अफ मार्केटिङ प्लान। A marketing plan outline the strategies that business uses to promote its product and reach customer. Developing it step by step ensure effective marketing and business. यसका स्टेपहरू चाहिँ सेट मार्केटिङ मार्केटिङ अब्जेक्टिभलाई चाहिँ सेट, गोलहरू सेटअप गर्ने, मार्केट रिसर्च गर्ने, आइडेन्टिफाइङ टार्गेट मार्केट, एनालाइजिङ कम्पिटिसन, डेभलप मार्केटिङ स्ट्राटेजिज, प्लान मार्केटिङ बजेट, इम्प्लिमेन्ट द प्लान, मोनिटर एन्ड इभ्यालुएट। कन्क्लुजनमा जाउँ, फ्लोइङ दिज स्टेप हेल्प क्रिएट अ स्ट्रङ मार्केटिङ प्लान जसले चाहिँ इट इन्क्रिज चान्सेस अफ बिजनेस सक्सेस एन्ड कस्टमर सेटिस्फ्याक्सन। 16 नम्बर क्वेसन, यो चाहिँ 2074 को रेगुलर ब्याकमा सोधेको छ। एक्सप्लेन इम्पोर्टेन्ट अफ ह्युमन रिसोर्स प्लानिङ इन एनी अर्गनाइजेसन। ह्युमन रिसोर्स प्लानिङको चाहिँ इम्पोर्टेन्स के छ कुनै पनि अर्गनाइजेसनमा। अघि हामीले भन्यौँ ह्युमन रिसोर्स प्लानिङ भनेको फोरिकास्टिङ द एन्ड म्यानेजिङ द वर्क फोर्स निड अफ एन अर्गनाइजेसन। इट इन्स्योर द्याट राइट पिपुल आर इन द राइट जब। यसले चाहिँ ह्युमन रिसोर्स प्लानिङले चाहिँ के गर्छ भन्दाखेरिमा राम्रो पिपुलहरू चाहिँ ठिकमा, इट इन्स्योर द्याट राइट पिपुल आर इन द राइट जब। जुन मान्छे जुन काममा दक्ष छन् तिनीहरू चाहिँ जुन काममा दक्ष छन् त्यही काममा चाहिँ तिनीहरू छन् भन्ने चाहिँ इन्स्योर गर्छ। इम्पोर्टेन्स अफ अब ह्युमन रिसोर्स प्लानिङको इम्पोर्टेन्सहरू के हो, राइट स्टाफिङ, इन्स्योर हायरिङ द राइट नम्बर अफ स्किल इम्प्लोयर, improve productivity, cost control, support employees development, facilitate succession planning, adapt to change। यो कन्क्लुजन छ। डिफाइन ह्युमन रिसोर्सेस म्यानेजमेन्ट विथ इट्स प्लानिङ, यो भन्दा अगाडि डिस्कस गरिहाल्यौँ। डिफाइन पेटेन्ट एन्ड एक्सप्लेन अबाउट इट्स रजिस्ट्रेसन। पेटेन्ट भनेको legal right. A patent is a legal right given by the government to an inventor। एउटा इन्भेन्टरलाई गभर्मेन्टले दिएको अधिकार नै के हो त पेटेन्ट हो। यसले के गर्छ, इट अलाउज द इन्भेन्टर टु एक्सक्लुसिभली मेक युज अर सेल देयर इन्भेन्सन फर सर्टेन पिरियड। यसले चाहिँ इन्भेन्टरलाई आफ्नो प्रोडक्टहरू चाहिँ बेच्न लिगल पर्मिसन दिन्छ, त्यो नै के हो त पेटेन्ट हो। रजिस्ट्रेसन अफ पेटेन्ट, अप्लिकेसन दिनु पर्यो, एक्जामिनेसन, पब्लिकेसन, पब्लिस गरेपछि ग्रान्टिङको कुराहरू, लास्टमा चाहिँ कन्क्लुजन। सर्ट नोट्समा 2081 मा प्रोसेस अफ प्रोडक्ट अर सर्भिस क्रिएसन एउटा सोधेको छ। अनि रिटर्न इन्भेस्टमेन्ट 2018 मा यो सोधेको छ। फाइनेन्सियल प्लान 2079-80 फाइनेन्सियल प्लान। अनि अर्को लिगल स्टेटस अथवा लिगल स्टेटस अफ बिजनेस भनेर 2078 मा सोधेको छ। डिप्रिसिएसन एन्ड एमोर्टाइजेसन, यो इम्पोर्टेन्ट छ। डिप्रिसिएसन भेरी इम्पोर्टेन्ट। अनि एमोर्टाइजेसनको बारेमा यहाँ छ। प्री अपरेटिङ एक्सपेन्सेस, अनि सर्ट एनालाइसिसको अघि डिस्क्राइब गरेको छ। मार्केट डिमान्ड इस्टिमेसन अफ मार्केट डिमान्ड, यो पनि सर्ट नोटमै सोधेको छ। अनि ब्रेक इभन एनालाइसिसको बारेमा ब्रेक इभन पोइन्ट भनेर अघि पढाएको थिएँ, यो भनेको बिजनेस प्लान एप्रेजल हो। यो बिजनेस प्लान एप्रेजलको मेथड हो ब्रेक इभन एनालाइसिस। यो ब्रेक इभन चार्टको बारेमा डिस्क्राइब गरिदिने।
यहाँ चाहिँ एक्स एक्सिसमा चाहिँ युनिट सोल्ड हुन्छ, वाइ एक्सिसमा कस्ट पर रेभेन्यू हुन्छ। युनिट सोल्डले चाहिँ कतिवटा हाम्रो प्रोडक्टहरू चाहिँ बेचियो भनेर देखाउँछ, कस्ट पर रेभेन्यू भनेको पैसा कति आयो, अनि फिक्स्ड कस्ट लाइन यो भनेको फिक्स्ड कस्ट लाइन हो। यो लाइन चाहिँ टोटल रेभेन्यूको, यो लाइन चाहिँ टोटल कस्टको। यो पोइन्ट चाहिँ ब्रेक इभन पोइन्ट। यहाँमा चाहिँ टोटल कस्ट र टोटल रेभेन्यू चाहिँ बराबर हुन्छन्। यो पोइन्टमा टोटल कस्ट इक्वल टु टोटल रेभेन्यू। अनि फिक्स्ड एसेट्सको बारेमा, फिक्स्ड एसेट्स भनेको टेन्जिबल एसेट्स युज इन बिजनेस अपरेसन टु जेनेरेट इन्कम, नट फर इमिडिएट सेलका लागि। इमिडिएट सेलका लागि होइनन् भने जुन यस्ता एसेट्सहरू सम्पत्तिहरू जो चाहिँ इमिडिएट सेलका लागि होइनन् त्यो नै के हो त फिक्स्ड एसेट्स हो। जस्तै ल्यान्डहरू, बिल्डिङहरू, मेसिनरी, भेहिकल्सहरू, र यिनीहरूको चाहिँ के हुन्छ फिक्स्ड एसेट्सको चाहिँ भ्यालुहरू चाहिँ घट्दै जान्छ। प्राय एक्सपेक्ट ल्यान्ड बाहेक चाहिँ अरूको घट्दै जान्छ। तिनीहरू के हुन् त फिक्स्ड एसेट्सहरू हुन्। ल यो छ। अर्को चाहिँ रिस्क फ्याक्टरको बारेमा छ। यहाँबाट यो भयो। अब युनिट 5 छ स्मल बिजनेस म्यानेजमेन्ट छ। यहाँबाट 6 देखि 8 मार्क्सको सोध्छ। यसमा चाहिँ अकाउन्ट एक्सप्लेन अबाउट अकाउन्ट किपिङ एन्ड इट्स टाइप। अकाउन्ट किपिङ भन्नु र अकाउन्टिङ भन्नु एउटै हो है। अकाउन्ट किपिङ इज द प्रोसेस अफ सिस्टमेटिकली रेकर्डिङ, समराइजिङ, एनालाइजिङ एन्ड मेन्टेनिङ अल फाइनेन्सियल ट्रान्जेक्सन अफ अ बिजनेस टु नो प्रॉफिट, लस एन्ड फाइनेन्सियल पोजिसन। एउटा बिजनेसको फाइनेन्सियल पोजिसन कस्तो छ भनेर देखाउने सिस्टमेटिकल्ली रेकर्ड गर्ने प्रोसेस अथवा समराइज गर्ने प्रोसेस नै के हो त अकाउन्ट किपिङ। यसले चाहिँ हाम्रो व्यापार व्यवसाय फाइदामा छ कि घाटामा छ कि त्यसको आय व्यय सबै देखाउँछ। त्यो नै के हो त अकाउन्ट किपिङ भयो। फर अ स्मल बिजनेस लाइक इन कन्स्ट्रक्सन or civil work, account keeping helps track expenses, income, material and payment. टाइप्सहरू के छन् त अकाउन्टिङका टाइपहरू फाइनेन्शियल अकाउन्टिङ, म्यानेजरल अकाउन्टिङ, कस्ट अकाउन्टिङ, ट्याक्स क्यालकुलेसन, अडिटिङ, फोरेन्सिक अकाउन्टिङ, सोसियल एन्ड इन्भाइरोमेन्टल अकाउन्टिङ, गभर्मेन्टल एन्ड नन प्रॉफिट अकाउन्टिङ। लास्टमा चाहिँ कन्क्लुजन लेख्दिने। अनि दोस्रो क्वेसन चाहिँ छ एक्सप्लेन अबाउट स्मल बिजनेस म्यानेजमेन्ट। यो चाहिँ सोधेको छैन सायद। एक्सप्लेन द बेसिस अफ अकाउन्ट किपिङ इन बिजनेस। यो अकाउन्ट किपिङ यो भनेको अकाउन्ट किपिङ जस्तै हो है, सेम टु सेम। त्यसकै बारेमा डिस्क्राइब गर्दा भयो। अकाउन्ट किपिङ 2080 मा सोधेको छ यो क्वेसन। अकाउन्ट किपिङ र यो बेसिस भन्नु एउटै हो। एक्सप्लेन अबाउट मार्केटिङ एन्ड मार्केटिङ मिक्स। यो धेरै इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट। धेरैचोटि सोधेको छ यो 2079, 2080, 2074 मा। मार्केटिङ इज द प्रोसेस अफ आइडेन्टिफाइङ, सेटिस्फाइङ एन्ड डेलिभरिङ द निड्स एन्ड वान्ट अफ द कस्टमर थ्रु प्रोडक्ट अर सर्भिस। हाम्रो प्रोडक्टलाई चाहिँ एडभर्टाइज गर्नु नै के नै कस्टमरले चाहेको कुरा चाहिँ हामीले डेलिभर गर्न सक्छौँ। तिनीहरूको सेटिस्फाई चाहनाहरू चाहिँ पुरा गर्न सक्छौँ। त्यो नै के हो त मार्केटिङ हो। मार्केटिङमा चाहिँ के कुराहरू पर्छन्? मार्केटिङमा चाहिँ कस्टमरका सेटिस्फ्याक्सन कुराहरू, तिनीहरूले के चाहिरहेका छन्, तिनीहरूको डिमान्डहरू के छ, त्यो पर्यो मार्केटिङ। हाम्रो प्रोडक्टलाई चाहिँ एडभर्टाइज गर्नु जस्तै हो क्या मार्केटिङ। ल की पोइन्ट अफ द मार्केटिङ, मार्केट रिसर्चको कुराहरू हो। प्रोडक्ट डेभलपमेन्ट, प्रिसाइजिङ स्ट्राटेजी, डिस्ट्रिब्युसन, प्रमोसन, कस्टमर रिलेसनसिप म्यानेजमेन्ट। मार्केटिङ मिक्स भनेको के रहेछ? मार्केटिङ मिक्स इज अ सेट अफ 4 की पोइन्ट, 4 P's को सेट हो। 4P भनेको के हो? प्रोडक्ट, प्राइस, प्लेस र प्रमोसन। यसको सेट नै के हो त मार्केटिङ मिक्स हो, जसले के गर्छ द्याट अ बिजनेस युजेज। यो भनेको एउटा स्ट्राटेजी जस्तै हो। मार्केटिङ मिक्स भनेको मेथड नै हो, जसले के गर्छ बिजनेसमा के द्याट अ बिजनेस युजेज टु मार्केट इट्स प्रोडक्ट अर सर्भिस इफेक्टिभली। यसका चाहिँ कम्पोनेन्ट्सहरू प्रोडक्ट, प्राइस, प्लेस र प्रमोसन।
प्रोडक्टमा चाहिँ व्हाट यु अफर टु मिट कस्टमर निड, व्हाट वी अफर, कस्टमरले चाहिँ के चाहिरहेका छन् त्यो प्रोडक्टहरू चाहिँ पर्यो। प्राइस भनेको त्यो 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 प्रोडक्टको चाहिँ प्राइस कति छ, कम्पिटेटिभ मार्केटमा त्यो प्राइस हाम्रोसँग म्याच भइरहेको छ कि नै त्यो हेर्नु पर्यो। प्लेस, हाम्रो चाहिँ प्रोडक्टहरू चाहिँ कुन प्लेसमा चाहिँ बढी गइरहेका छन्, कस्टमरहरू चाहिँ कुन टार्गेट प्लेसमा चाहिँ बढी छन् भन्ने यहाँ पर्यो। प्रमोसन, हाउ क्यान यु कम्युनिकेट एन्ड प्रमोट टु टार्गेट कस्टमर, इम्पोर्टेन्स छ। अब मार्केटिङ मिक्सको इम्पोर्टेन्सहरू, हामीले आफ्नो कस्टमर निड्सको कुराहरू पुरा गर्न सक्छौँ। स्ट्राटेजी थिङ्किङको कुराहरू, कम्पिटिसन, मार्केटमा चाहिँ कम्पिटिसन चाहिँ हाम्रो इम्प्रुभ हुन्छ, अनि ग्रोथको कुराहरू आयो। मार्केटिङ मिक्स भनेको एउटा स्ट्राटेजी हो। 4P, यस, यो मार्केटिङ मिक्स भने 4P याद गर्ने। 4 भनेको 4वटा एलिमेन्ट, 4वटा एलिमेन्टमा के पर्छन्, प्रोडक्ट। 4 भनेको 4वटा एलिमेन्ट भनेको पिएस, पिएस भनेको यो पीले चाहिँ 4वटा पी, एउटा पी, दुईटा पी, तीनवटा पी, 4वटा पी न, प्रोडक्ट, प्राइस, प्लेस र प्रमोसन। यसको सेट नै के हो त, मार्केटिङ मिक्स हो। ल यो पनि व्हाट इज मार्केटिङ मिक्स, यो धेरैचोटि सोधेको छ। 78, 73, डिस्क्राइब द कम्पोनेन्ट अफ मार्केटिङ मिक्स। कम्पोनेन्ट अफ मार्केटिङ मिक्स भनेको 4P, त्यही याद गर्ने। कम्पोनेन्ट, प्राइस, प्रोडक्ट, प्राइस, प्रोडक्ट, प्लेस र प्रमोसन। र सर्ट नोटमा पनि मार्केट र मार्केट मिक्सको सोधेको छ। 2078 मा बुक किपिङ सिस्टमको सर्ट नोट सोधेको छ, हेर्नु होला। बुक किपिङ, यो एक्स्ट्राबाट चाहिँ बुक किपिङ भनेको के हो, एक्सप्लेन, इट्स इम्पोर्टेन्ट, यो छ। अब छुटेका, अनि यति यो गर्दाखेरि चाहिँ कुनै क्वेसनहरू छुटेको थियो, त्यो क्वेसनहरू चाहिँ हेर्नु होला। एक्सप्लेन अबाउट कम्पनी रजिस्ट्रेसन इन नेपाल एउटा छ। डिस्क्राइब ट्रेडमार्क एन्ड कपिराइट, एक्सप्लेन अबाउट द चोइस सिलेक्सन अफ टेक्नोलोजी, प्लान्ट एन्ड इक्विपमेन्ट, यो क्वेसनहरू चाहिँ छुट्याएको छ त्यो गर्दाखेरि। अनि सर्ट नोट्सहरू चाहिँ ट्रेनिङ, मोटिभेसन, इन्डस्ट्रियल स्टेटको सर्ट नोट छुट्याएको छ। अब 1-2वटा क्वेसनहरू चाहिँ सोसियल टाइपको हुन्छन्, बाहिरबाट सोध्या हुन्छन्, नत्र चाहिँ सबै यहीँभित्रबाट सोध्ला है। 2073 देखि 2081 सम्मको सबै क्वेसन गरेका छौँ। थ्याङ्क यू।